होइन हजुरलाई राम्रो हुन्छ खाना बनाएर खुवाउँछु म तपाईँलाई आफ्नो आमा जस्तै बनाएर राख्छु नि त है जाम मसँग हेर्नु त तपाईँलाई मिलाउँ त गाडी लिएर आएको छु म होइन तपाईँले पकाउने भाँडा कुँडा यो आमाको तरकारी आमा तपाईँलाई अटो लिएर आएको छु त्यसमा बसालेर लैजाने अनि अस्पताल लैजान्छु नि म तपाईँलाई औषधि गर्छु त्यसलाई भेट्यो भने त खुट्टा सुट्टा काटेर मुख सुन भने सर चोरहरूलाई एउटा उसको आमाको एउटा हुन्छ नि उसको आमा बाउ सर सरी हो मान्छेको अर्को दिमाग भन्ने हुन्छ आमा बिहान डक्टर हुनुहुन्न अहिले डक्टर आउनु भएको छ गएर हामी तपाईँलाई यहीँ छोडिदिन्छौँ फेरि तपाईँ त्यस्तो उयो गर्नु पर्दैन आमा दिदी आउनुभयो यहाँ उहाँ दिदी हुनुहुन्छ दिदी जान्छ हस्पिटल त यस्तो त मरिन्छ आजसम्म जति दुःख पाउनुभयो आजसम्म जति दुःख भोग्नुभयो अब दुःख उहाँले भोग्नुहुन्न हामीले जहाँसम्म लाग्छ सबैजना नमस्कार है धेरै बाटोमा यस्तो कष्टकर जिन्दगी बिताउन हामी जस्तो सोच्न पनि सक्दैनौँ यस्तो ठाउँमा बस्न त्यहाँ पुग्नलाई मात्र 5 मिनट लागेको हामीलाई भनेपछि उहाँ यस्तो ठाउँमा बसिराख्नु भएको छ यस्तो यस्तो मान्छेहरूलाई उद्धार गर्न पाउँदा उहाँको सेवा गर्न पाउँदा धेरै खुसी लाग्यो दुखी यस्ता चाहिँ नि जो सडकमा हुनुहुन्छ जसलाई चाहिँ नि अब कसै कतैबाट वास्तवमा राज्यको एउटा आँखा पनि पुगिसकेको अवस्था छैन यो मार्जिनलाइज एउटा अवस्थामा हुनुहुन्छ हामीले केही दिन अगाडि मात्र एउटा भिडियो प्रस्तुत गरेका थियौँ एकजना आमा जङ्गलमा एक्लै 5-6 वर्षदेखि बस्दै आउनुभएको थियो उहाँको सहारा भने कोही थिएन हामीले भिडियो प्रस्तुत गरिसकेपछि मानव कल्याण समाज सेवाबाट उहाँको उद्धार गर्नको निम्ति केही मेम्बरहरू जाँदै हुनुहुन्छ घरधरी नेपाल नेपाल पर्दाफास एबिसी संसार अनि खबर टाइम्सबाट हामीलाई विश्वभरिबाट हेरिराख्नु भएको छ हामीले हिजो एउटा भिडियो प्रस्तुत गरेका थियौँ एकजना ओडारमा बस्ने सहाराविहीन कोही पनि हुनुहुन्न उहाँको उहाँ महिलालाई उद्धार गर्नुपर्छ उहाँ आमालाई उद्धार गर्नुपर्छ भनेर हामीले धेरै ठाउँ कोसिस गऱ्यौँ भिडियो पनि प्रस्तुत गऱ्यौँ धेरै ठाउँ पहल गरिसकेपछि दाङ जिल्ला सिडिओ दाङ जिल्लाका सिडिओ दीर्घनारायण पौडेलसँगको सहकार्यता अनि दाङ घोराई उपमहानगरपालिकासँगको पनि सहकार्यताबाट हामी नेपाल मानव कल्याण संस्थासम्म पुगेर उहाँहरूलाई यहाँ ल्याएर उद्धार गर्न सफल भएका छौँ मतलब उद्धार गर्न अब कोसिस गर्दैछौँ यति बेला यही हो उहाँको घर यति बेला उहाँ हुनुहुन्न बाहिर कतै निस्कनु भएको छ होला हामी वेट गर्दैछौँ पर्खिँदैछौँ अब एकजना यहाँको स्थानीय जसले हामीलाई खबर गर्नुभएको थियो उहाँ पनि आउँदै हुनुहुन्छ सबैजना लाएर उहाँलाई चाहिँ उद्धार गरौँ उहाँलाई चाहिँ एउटा योभन्दा अलिकति राम्रो जिन्दगी एउटा संस्थामा लगेर राखौँ भन्ने उद्देश्यले हामी कोसिस गरिराखेका छौँ हामी एकदम खुसी छौँ किनभने सबैजना सिडिओ साहबलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँले जुन हामीले उठाएको विषयलाई मनन गर्नुभयो उहाँले भित्रैबाट यो काम चाहिँ गर्नुपर्छ है भनेर भन्नुभएको छ दीर्घनारायण सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यसै गरी हाम्रो नगरपालिका महिला दिदीहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु विशेष गरी धन्यवाद त हामी यो संस्थाको मेम्बरहरू उहाँले जसले यस्तो सोच्नु भएको छ उहाँहरूको लागि जुन गर्ने सोच्नु भएको छ उहाँ यहाँ जस्तै धेरैजना मान्छेहरूलाई उहाँले उद्धार गर्नुभएको छ उहाँलाई चाहिँ लिएर एउटा ट्रिटमेन्ट गरिराख्नु भएको छ उहाँले सेवा गरिराख्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यति बेला मेरो छेउमा त आइपुग्नु भएको छ खोइ उहाँ आज त हुनुहुन्न त हामी एउटा उहाँलाई उद्धार गरौँ भनेर उहाँ संस्थाबाट सरहरू आउनुभएको छ म्याडमहरू आउनुभएको छ होइन घरपट्टि जस्तै यहाँ आएको छैन अहिले भर्खर एउटा प्लास्टिक ओरेर उठेर जान्थ्यो हुने त हुने न सायद रातो कालो चप्पल थियो चप्पल थियो दिदी कता हुनुहुन्छ दिदी अहिले भरपट्टि गएको छ बहिनी हेटिया टाइट परहरू घाममा एकछिन बहिनी लगेर जान्छु है त ए हुन्छ हेटिया
हामीले आमालाई चारैतिर खोज्यौँ, कतै नभेटाएपछि हामी खोलाको छेउमा जाँदा ती आमा खोरामा चिसा दाउरा पटुल्दै हुनुहुँदो रहेछ। हामी त्यहाँ गएर त्यहाँबाट चिसा दाउरा नबोक्रुस् भन्दै कोसिस गर्दै हुनुहुन्छ हाम्रो संस्थाको बहिनी। धेरै कोसिस गर्दा पनि उहाँ दाउरा नलगी नछाड्ने निर्णय गर्नुभयो। उहाँले मान्दै मान्नुभयो नि यो दाउरा लैजानै पर्छ भनेर बिचरा यत्रो चिसो दाउरा गरुङ्गो भारी सायद हामीले बोक्न सक्दैनौँ होला, तर उहाँले त्यत्रो भारी बोकेर दाउरा ल्याउँदै हुनुहुन्छ। गुजरा गर्नको लागि कति गाह्रो छ उहाँलाई, अब हामी उहाँलाई उद्धार गर्नको निम्ति प्रयास गर्दैछौँ। हेर्दै जानुहोस् के हुन्छ है त। हल्का फाङ्ली माछा फेरि कोही गरुङ्गो महसुस गर्नु भा कहाँ, अब हामी हामीलाई पनि गाह्रो हुन्छ। हामी बोक्दिन्छौँ, हामी लगिदिन्छौँ, अनि मेरो एउटा सानो घर छ हाम्रो, अनि तपाईँ जस्तो बुवामा धेरै हुनुहुन्छ। हजुर, यहाँ मेरो त्यहाँ कुराको हेरालु छ र अब जान्छु। होइन म जान्न, होइन हजुरलाई राम्रो हुन्छ, खाना बनाएर खुवाउँछु म तपाईँलाई, आफ्नो आमा जस्तै बनाएर राख्छु नि त है। यस्तो जाडो छ हेर्नु त, त्यो पहिरो गयो भनेपछि के हुन्छ त्यहाँ हेर्नु त, यस्तो दाउराले छेकेर तपाईँसँग बिछाउने कपडा पनि छैन, लगाउने चेन्ज गर्ने कपडा पनि छैन, यस्तो त्यो भिजिरा छ, लगाउने चप्पल पनि छैन तपाईँसँग। आमा यो तपाईँको घरभित्र कतादेखि जाने हो, लैजानु त मलाई पनि, म पनि जाऊँ। कतादेखि जाने, म पनि जान्छु नि खै। त म त जान पनि सक्दिनँ होला यहाँ त, एक मिनट गइहाल्छु गइहाल्छु सर, जो पाए त छिर्नै सक्दैन यहाँ। आमा तपाईँले केमा खाना बनाउनुहुन्छ, केमा पकाउने खाना? अनि खाने चाहिँ के खोइ त, म त केही पनि देख्दिनँ त यता त खानेकुराहरू। जाम मसँग हेर्नु त, तपाईँलाई लिन ऊ त्यो गाडी लिएर आएको छु म, होइन फोटो खिच्नु है, भिडियो पनि एक दुईवटा मेरो फेरि चार्ज नभएर
अनि पकाउने के खोइएमा के पकाउनु भयो हेरौँ। यो आमाले पकाउने भाँडाकुँडा यो आमाको तरकारी के छ यो थाहै छैन। के पकाउनु भएको छ यसमा? यो मिठो छ बनाएको छ। अनि अब बेलुका खाना के पकाउने आमा? भात अब हिँड्नु। म वहाँ अर्को छोरीले खाना बनाएर राखेको छ त्यो खाना खान जाने। अब यो खाना खाने होइन यस्तो। म औषधि गर्छु नि तपाईँलाई, हस्पिटल लगेर जान्छु, औषधि गर्छु, हुँदैन। हेर्नु त तपाईँ यस्तो चिसो कपडा लगाएर सुत्ने ठाउँ हेर्नु न एकचोटि। यस्तो जिन्दगी हामी सोच्न पनि सक्दैनौँ कि। आमा तपाईँलाई अटो लिएर आएको छु, त्यसमा बसालेर लैजाने। अनि अस्पताल लैजान्छु नि म तपाईँलाई, औषधि गर्छु, औषधि गरौँला नि। बिरामी मान्छे तपाईँ यहाँ कसले रेखदेख गर्छ भन्नु त? सुन्नु त तपाईँलाई यहाँ औषधि औषधि कसले गर्छ तपाईँलाई यहाँ बसेर? हेरविचार कसले गर्छ? कसले खाना बनाएर दिन्छ? बिरामी अझै धेरै बिरामीले च्याप्यो भने औषधि हस्पिटल जाम न, हस्पिटल गएर औषधि लिएर आएर यहीँ राखिदिन्छु हुन्छ? अहिले गएर औषधि भिटामिनहरू लिएर आउने अनि यहीँ आउने। तर तपाईँलाई बिरामीले च्याप्यो भने कसले हेरविचार गर्छ यहाँ भन्नु त? अनि अहिले 12 त बजिरहेछ। अनि औषधि भिटामिनहरू लिएर आउँला अनि राम्रो हुन्छ नि तपाईँलाई। तपाईँ अझै बिरामीले च्याप्यो भने कसले हेर्छ यहाँ? त्यो भएर अबेरा भएको छैन, 12 त बजिरहेछ भर्खरै। झन् अहिले बेलुका आउनु ढिलो हुन्छ, बरु अहिले छिट जाउँ। बिहान फेरि डक्टर हुँदैन, बिहान डक्टर हुन्न, औषधि पसल खुल्दैन नि त, हस्पिटल खुल्दैन। अब हजुरलाई पनि होइन, औषधि सोधेर दिएर पाउँछ आमा। बिहान डक्टर हुनुहुन्न, अहिले डक्टर आउनु भएको छ, गएर हामी तपाईँलाई यहीँ छोडिदिन्छौँ। फेरि तपाईँ त्यस्तो उ गर्नु पर्दैन आमा। तपाईँ हेर्नु के यो बनाउनु भएको आज? खै के बनाउनु भएको? यो च्याउ, जङ्गलको च्याउ रे आमा। जाउँ औषध सजा गरेर आउने, औषध सजा गर्ने खानेकुरा। हामी तपाईँलाई हजुरलाई म यहीँ छोडिदिन्छु, बेलुका यहीँ छोडिदिन्छु हजुरलाई। अनि सुन्नु न, तपाईँको दाउरा पनि रहेनछ। दाउरा, तातो दाउरा पनि ल्याउने, चामल ल्याउने, दाल ल्याउने, तरकारीहरू, आलु सबै लिएर आउँला नि त। तरकारी के छ? तरकारीहरू बोकेर आउनु पर्यो। जाम दाल तरकारीहरू तपाईँसँग केही पनि छैन? दाल आलु सबै लिएर आउँला, चामल। तपाईँलाई मन पर्यो मन परेको सामान ल्याउनु, त्यहाँबाट के मन पर्छ? तपाईँ बिरामी हुनुहुन्न, धेरै तपाईँलाई धेरै टाइम लाग्दैन आमा। हेर्नु त, हेर तपाईँ समय लाग्दैन, जा 20 मिनट रहेछ त्यहाँबाट, यहीँ मात्र 20 मिनट आउने, अँ यहीँ 40 मिनट हुन्छ आमा। जाँदा त्यो 40 मिनट छोराहरू भने मान्नुहुन्न? छोराहरू आउनु भएको छ, म छोरी हो, आउनुहोस् जाम, औषधि गरेर आउँला, आउनुहोस् न जाम। बहुत ढिलो हुन्छ, आउनु बस्यो भने ढिलो हुन्छ आमा। जाउँ, ढिलो हुन्छ बरु अहिले होइन। होइन उहाँले त्यो कुकुरहरू ल्याएर कुकुर लगाएर के उहाँलाई कुकुर लगाएर अब त्यो साह्रो चोरा लाने भेट्यो भने त होइन। मान्छे अलिकति दिमाग भएको हुन्छ नि तिनीहरूको, कुकुर त्यो कुकुर भयो त भन्नु बिचरा यस्तो आमालाई होइन छोडेर कुकुर ल्याएर टोकाउनु थाल्यो अरे।
त्यसलाई भेट्यो भने त खुट्टा सुट्टा काटेर मुख सुकिङ हुनुहुन्छ नि सर चोरहरूलाई। एउटा उसको आमा बाउ एउटा हुन्छ नि, उसको आमा बाउ सर सयारी हो, मान्छेको अर्को दिमाग भने हुन्छ नि तिनीहरूको नि, मानवता मानव त नभएको एउटा खास चोरहरू सालाहरूलाई कहाँको मान्छे रहेछ थाहा भन्दा साँच्चै अहिले गएर म त उन गर्छु नि तिमीहरू त एकदम रिस उठ्छ त्यस्तो मान्छे देखि। सबै पुगेको छ तर हामी बुवा आमा हाम्रो सहारा हुन्छ तर हामी कसैको सहारा बन्न सकौँ। धेरै बाटोमा यस्तो कष्टकर जिन्दगी बिताउन हामी जस्तो सोच्न पनि सक्दैनौँ। यस्तो ठाउँमा बस्न त्यहाँ पुग्नलाई मात्र 5 मिनट लागेको हामीलाई भनेपछि उहाँ यस्तो ठाउँमा बसिराख्नु भएको छ। यस्तो यस्तो मान्छेहरूलाई उद्धार गर्न पाउँदा उहाँहरूको सेवा गर्न पाउँदा धेरै खुसी लाग्छ। यहाँलाई लगेर उद्धार गरेर राख्ने मात्रै होइन हामीले उहाँहरूको सेवा पनि गर्छौँ होइन, आफै राख्ने खाना बनाउने खुवाउने उहाँहरूको सरसफाइदेखि लिएर सबै हामी नै गर्छौँ। मानसिक अवस्था अलिकति ठिक छ कि कस्तो होइन, मानसिक स्थिति चाहिँ ठिकै हो जस्तो लाग्छ। जस्तो उहाँ चाहिँ अलि पुरुष देखेपछि डराउने होइन, त्यो अलिकति त्यस्तै स्थितिले नै गर्दाखेरि पनि होला, त्यस्तो मानसिक स्थिति चाहिँ त्यस्तो छ जस्तो लागेन मलाई। अलिकति यहाँ मान्छेहरू चाहिँ उहाँहरू सताइरहेको धेरै पाए। हजुर हजुर धेरै एकदमै केटा मान्छेहरू आउने जिस्काउने यताउता उमेरको पनि ख्याल नगर्ने होइन, त्यस्तो त्यस्तो धेरै गरेको भएर चाहिँ उहाँ त्यस्तो। हजुरहरूसँग कस्ता कस्ता बिरामीहरू कस्तो कस्तो मान्छेहरू उद्धार गर्नुभएको छ? हामी एकदमै नितान्त व्यवहारिक चाहिँ सडक मानवलाई उद्धार गर्छौँ अनि उहाँ चाहिँ अहिले ओडारमा बसिराख्नु भएको थियो जस्तो भने हामीसँग चाहिँ धेरै जस्तो सडक मानव अनि कोही मानसिक बिरामी हुनुहुन्छ भने चाहिँ कसैको कोही राम्रो हुनुहुन्छ कोही अलिकति आफ्नो शारीरिक स्थिति कमजोर भएर हुनुहुन्छ तर सबैजना हुनुहुन्छ। पक्कै पनि अब हाम्रो दाङमा मानव कल्याण समाज छ भन्ने धेरैलाई थाहा छैन होइन, अब हामीले पनि आज नै थाहा पायौँ, एकदम राम्रो कुरा खुसीको कुरा हो। यो मानव कल्याणको बारेमा पता गर्नु कस्तो कस्तो बिरामीहरू कति खर्च लाग्छ के छ अथवा कसैलाई पैसा लाग्छ कि लाग्दैन कस्तो कस्तो मान्छेहरूलाई राख्नुहुन्छ यो कहाँ छ तपाईँसँग सम्पर्क गर्नु पऱ्यो भिडियोको मार्फत धेरैजना मान्छेले हेर्नुभयो भने कसरी सम्पर्क गर्न सक्नुहुन्छ? यो हामी एकदमै नितान्त सडक मानव व्यवहारिक सडक मानव जसको कोही पनि छैन जसको केही पनि छैन भने उहाँहरूलाई हामी राख्छौँ होइन। अब त्यस्तो मान्छेहरू पनि पहिले हामीले ल्याइसकेपछि चाहिँ उहाँहरूलाई हामी राख्छौँ, राखिसकेपछि उहाँहरूको आफन्तीहरू पत्ता लाग्यो भने चाहिँ पारिवारिक पुनर्मिलन गराइन्छ होइन। उहाँहरूको परिवार कोही पनि छैन परिवार भनेपछि चाहिँ उहाँहरूको लौरी स्वरूपको सहारा जिन्दगीभरि बनेर हामी रहन्छौँ अनि त्यस्तो त्यस्तै हो। अनि हाम्रो चाहिँ यो दीपसिका चोक घोराई दीपसिका चोकमा छ, दीपसिका चोक फ्रेन्च सुपर मार्केटको जस्ट अपोजिट साइडमा छ, धेरैलाई थाहा पनि छैन। हजुर हजुर यो हाम्रो फोन नम्बर अफिसको नम्बर हेर्नुपर्छ तपाईँहरूले जस्तै कन्ट्याक्ट गर्न सकिनुहुन्छ। हजुर हाम्रो अफिसको नम्बर अब यो मसँग उहरू छ यसमा गर्दा पनि हुन्छ, कार्ड छ, पानी परेर भिजे छ यो हामीसँग यो कार्ड छ यसमा गर्दा पनि हुन्छ। हामी डिटेलमा नम्बर दिनेछौँ सबै होइन, अब यो कार्ड छ उहाँहरूले गर्नुभएको जस्तो अब आफूलाई चाहिँ कस्तो महसुस भएको छ यसो सामाजिक कार्य गर्न पाउँदा? अब तपाईँको परिवार त छ नै तर अझ अझै परिवार बनाउनु भएको छ, धेरैजना ठुलो महायज्ञ लगाएर पनि नपाइने आशीर्वाद तपाईँले पाउनु भएको छ होइन, आफूलाई कस्तो महसुस भएको छ? एकदमै खुसी लाग्छ सर। अब व्यवहारिक सडकबाट अब त्यस्तै अवस्थाबाट लिएर आएर उहाँहरूको पारिवारिक पुनर्मिलन गराउँदा एकदमै खुसी लाग्छ। अब त्यो परिवार नै छैन भने उहाँहरूको छोरी भएर बहिनी भएर रहँदाखेरि झनै खुसी लाग्छ हामीलाई, त्यही हो सर। पक्कै पनि अब अहिले कसरी संस्था चाहिँ कसरी चलाइराख्नु भएको छ? आर्थिक त चाहिन्छ नै होइन, र आर्थिक चलाउनलाई त अब गाह्रो छ, घर भाडा तिर्नुपर्ने होला, खुवाउनु पर्छ चामल दुनियाँ दाल तरकारी यताउति, बिरामी पर्दा औषधि उपचार कसरी चाहिँ मेन्टेन गर्नु भएको छ अहिले?
अब के हाम्रो स्थानीय सरकार नगरपालिकाहरूले हेर्नुहुन्छ भनेपछि एकदमै यो हाम्रो कुनै वैदेशिक डोनेसनबाट होइन, यो हाम्रो आफ्नै नेपालको ऊ मात्रै हो। सबै जस्तो तपाईँ जस्तो हामी जस्तो कोही महान मनहरूले बर्थडे सेलिब्रेसन हुन्छ यस्तोमा सहयोग गर्नुहुन्छ, सहयोगबाटै चलिरहेको संस्था हो सर। पक्कै पनि यस्तै सामाजिक कार्य गर्दै जानु धेरै मान्छेको लागि एउटा भगवान् बन्दै जानुहोस्। तपाईँ एउटा भगवान् हो, यो सोच्नुभयो हामी तपाईँले गरेको कामलाई चाहिँ बाहिर ल्याउन पाऊँ, किनभने तपाईँसँग सबैजना जोडिनुपर्छ भन्ने चाहन्छौँ है। त ओडारमा यसरी बसेको यस्तो मान्छे हजुर आउनु भएको छ भने यसको लागि त्यही भएर म पनि जाउँ भनेर म पनि कहिले नाठमा आएको छु। यो यहाँ समग्र उहाँको आमाको अवस्था देख्दाखेरि तपाईँलाई के कस्तो महसुस भयो? ज्यादै के भन्ने अब के देख्नुभयो हकत के गर्ने? यस्तो ओडारमा एक्लै यस्तो जङ्गलको कुनामा यस्तो पाहाडको छेउमा राति पानी पनि यस्तो आइरहने ठाउँ, यस्तो ठाउँमा एक्लै बस्दाखेरि केही कुरो नमानेर खाने खर्च छैन, यस्तो अब जडीबुटी खाएर यस्तो वनबाट ल्याएर खाएको त्यो देख्दा ज्यादै मन दुख्यो। होइन तपाईँले जुन सोच्नुभयो हामीलाई एकदम खुसी लाग्छ, तपाईँ जस्तो सबै मान्छेले सोच्दियो भने हाम्रो देशमा कोही दुःखी भएर मर्नु पऱ्यो। हजुर होइन, सबैले यस्तै सोच्दै त हुन्थ्यो है, के भन्ने, यस्तै त छ हाम्रो देश। मेरो नाम विनय गुप्ता। विनय गुप्ता हजुर। हाम्रो यो संस्थाको नाम भनिदिनु। हाम्रो यो संस्थाको नाम चाहिँ मानव कल्याण सेवा समाज गोराइदाङ। यो चाहिँ हाम्रो चाहिँ एकदमै जस्तो सडकमा रहेका जो चाहिँ घरविहीन भएका हुन्छन् उहाँहरूलाई चाहिँ खोजतलास गरेर चाहिँ ल्याएर चाहिँ उहाँहरूलाई चाहिँ एउटा सेवा आश्रममा चाहिँ राखेर उहाँहरूलाई कसरी हुन्छ सेवा गर्ने चाहिँ यही गरिरहेका छौँ हामी। तपाईँको यो उमेर तपाईँको एउटा पैसा कमाउने देश विदेश जाने उमेर हो होइन, पैसालाई मात्रै सोच्ने उमेर हो, मतलब हाम्रो समाजका धेरै व्यक्तिहरूले पैसालाई मात्रै सोच्नुहुन्छ, तर तपाईँले यो समाज सेवा गर्नुपर्छ भनेर लाग्नु भएको छ, यो प्रेरणालाई चाहिँ कहाँबाट पाउनु भएको छ? यो प्रेरणा चाहिँ मैले चाहिँ यसरी हजुरको विभिन्न मिडियाहरूमा चाहिँ देख्दै गर्दा चाहिँ विभिन्न युवाहरूले चाहिँ गरेको देख्दा चाहिँ आफूलाई पनि कता कतादेखि चाहिँ एउटा भित्री मनदेखि चाहिँ जाँगर आए जस्तो लाग्यो। अनि त्यसपछि चाहिँ म चाहिँ नजिकै गएर चाहिँ उहाँसँग चाहिँ कुरा गर्दा बुझ्दा चाहिँ ल हाम्रो समाजमा पनि कोही रहेछ दुःख पाइरहेकाहरूलाई चाहिँ सहयोग गरिरहेको रहेछ, हामी पनि युवा हो, हामी पनि मिलेर चाहिँ केही गर्नुपर्छ भन्ने जस्तो चाहिँ सोचाएर चाहिँ म पनि आफ्नो चाहिँ खाली समयमा चाहिँ सहयोग गरिरहेको छु। अन्य बेलामा के गर्नुहुन्छ पेसा? म चाहिँ अहिले एकाउन्टेन्ट गरिरहेको छु पूजा फ्रुट सेन्टरमा। कस्तो लाग्छ आफूलाई सामाजिक कार्य गर्न पाउँदा? एकदमै खुसी लाग्छ सर। अब कस्तो भनेपछि अब पहिले उमेर सानो थियो र अहिले चाहिँ उमेर सँगसँगै उमेर बढ्दै जाँदा चाहिँ यसरी चाहिँ एउटा दुःख पाइरहेका मानिसहरूलाई चाहिँ सहयोग गर्न पाउँदा एकदमै खुसी लागिरहेको छ सर। पक्कै पनि जस्तो अब अहिलेको युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? धेरै मान्छेहरू पैसा खुसी लाग्नुहुन्छ। अहिलेको युवाहरूलाई चाहिँ के भन्न चाहन्छु भनेपछि चाहिँ तपाईँहरूले चाहिँ एकदमै कसरी हुन्छ दुःख पाइरहेका मान्छेहरूलाई चाहिँ कसरी सहयोग गर्न सकिन्छ जो चाहिँ घरविहीन भएका छन् उहाँहरूलाई चाहिँ सामाजिक हाम्रो चाहिँ विभिन्न सरहरू मिलेर चाहिँ हाम्रो चाहिँ विभिन्न संस्थाहरू खोल्नुभएका छ, अनि ती संस्थाहरू चाहिँ त्यहाँ दुःख पाइरहेका सडकमा रहेका चाहिँ मान्छेहरूलाई चाहिँ ल्याएर चाहिँ उपचार गरिराख्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ कसरी ल्याएर चाहिँ उहाँहरूलाई चाहिँ कसरी सहयोग गर्ने, हामी एकजना मिलेर हुँदैन होइन, आई क्यान बट वी क्यान भन्ने स्लोगन पनि छ होइन, एकजनाले सम्भव छैन हामी चाहिँ सबै मिलेर चाहिँ अघि बढ्यौँ भने चाहिँ अवश्य सम्भव छ भन्न चाहिँ चाहन्छु यति। ओके पनि हामी खोज्न जाँदैछौँ जाउँ है। उहाँको यस्तो दुर्दशा थियो, अब हामीले चाहिँ उहाँलाई उद्धार गरौँ भनेर संस्थासम्म पुर्याएको छौँ होइन, कस्तो महसुस? अब यो जुन दुःख देख्नु भएको थियो, पीडा देख्नु भएको थियो, अब चाहिँ अलिकति तपाईँलाई पनि त यस्तो छ भने रातभरि निद लाग्दैन होला, अब अलिकति राहत महसुस भएको होइन? रात अब अलि राम्रो हुन्छ कि अब यस्तो बुढाबुढी पाखा मान्छे यतामा बस्दाखेरि अब पहिरो जाने यताउता गइरहन्थ्यो, हटाउ कोही कोही जानाले फेरि लगाउने यताउता गरिरहने, अब अलिकति निद अलिकति लाग्न छोड्थ्यो, हटाउ आज भोलि आज त लग्छु भनेर भन्नुहुन्छ क्या र लगाउनुहोस् न यहाँ आफ्नो त मजदुर गरेर खानु गरे पनि नगरे पनि होइन र खानु भएको हामीले पठाएछौँ क्या र अब पाप नलागोस् र हामीले तपाईँहरू नामहरू हेरचाह गर्नु होला। ओके भने तपाईँ पनि यो ठाउँको अब इष्टमित्र उहाँको आफ्नो मान्छे भने तपाईँहरू हुन्छ, तपाईँहरू भएपछि उहाँहरू जानु खोज्नु भयो, तपाईँ पनि बेला बेलामा आउनुहोला भेट्नुहोला, अब घोराइमै छ होइन, यो पनि राख्नुहोस् हजुर, यो राख्नु यसमा सम्पर्क पनि गर्नुहोला, ए राख्नु भएको रहेछ।
यो घर दिप्सिका चोक नेर छ दिप्सिका चोक आउनुभयो भने ठ्याक्कै देख्नुहुन्छ आउनु होला बेला बेलामा किनभने तपाईँको आफ्नो मान्छे उहाँको आफ्नो तपाईँ नै तपाईँले बेला बेला तपाईँले नै निगरानी बेला बेला के छ कस्तो छ होइन ख्याल त तपाईँले पनि गर्नुपर्छ नि त होइन यताउता अब बसे बेस त अब बिरानो भने आफ्नो गराउनै परिहाल त्यही हो धन्यवाद तपाईँले यहाँसम्म हामीलाई खबर गरिदिनु भयो यहाँ अब उहाँलाई चाहिँ जे भए पनि यो सहारा बन्नुभएको थियो तपाईँ तपाईँले यहाँसम्म गरिदिनु यो सोच्नु भयो अलिक कसैले नराम्रो सोद्धाखेरि तपाईँले गाली गर्नुभयो तपाईँहरूको डरले पनि कसैले नराम्रो गर्न पाएन त्यो कुकुर लगाइदिनु बेला त मैले त्यो तिन किराहरू मैले ढुङ्गा हिर्काएँ गर्काएँ लगाइदिएँ अँ क्या मैले जानु त्यो हिँड उभिएको केटा पहिले फेरि यतापट्टि कुकुर लगाइदिइरहने क्या माथि ढुङ्गा थिएँ चाहिँ तपाईँ गएर गएको क्या कता गएको थियो अब त्यस्तो गर्न आउँदैन केटा मेटा त अन्त केटा मेटा जात भने त हुन्न अब सबै एक मास हुन्न एउटी हुन्न हुन्छ त पक्का यो संस्थासँग हामी जोडिनुपर्छ किनभने यो संस्था बिल्कुलै नितान्त व्यक्तिगत मनकारी मान्छेले सोलेको संस्था उहाँ कुनै विदेशी डोनेसन छैन उहाँ केही छैन उहाँहरूले यो दुःख पीडा भाव भोकेका मान्छेहरू देखिसकेपछि हामीले केही गर्नुपर्छ उहाँहरूको एउटा सहारा बन्नुपर्छ सहारा नभएका मान्छेको लागि हामी सहारा बन्नुपर्छ भनेर एउटा सोच्नु भएको छ उहाँहरूलाई हामी हृदयदेखि सलोट गर्न चाहन्छौँ र तपाईँ हामी सबैजना मिलेर उहाँहरूको यो अभियानलाई सफल बनाउनको निम्ति यो हाम्रो समाजमा भएका विभिन्न गरिब दुःखीहरूलाई उद्धार गर्नको निम्ति हामी सबैजना लाग्नेछ जोडिनेछ भन्न चाहन्छु हामी बर्थडे सेलिब्रेसन छ अब हरेक हुन्छ आफ्नो हाम्रो जीवनको एउटा जीवनमा प्रत्येक वर्ष एउटा स्मरणीय चाहिँ आउँछ एकदम खुसीको पल आउँछ त्यति बेला यही ठाउँमा गएर सेयर गरिदिउँ विवाह गरिसकेपछि हजारौँको भोट हजारौँको बजेट खर्च गरेर होटेलमा गएर लाखौँको रक्सी खुवाएर गर्नुभन्दा अलिकति दुई पैसा दुई बोरा चामल लिएर यो संस्थामा दिनुहोस् यो संस्थाले केही राम्रो काम गर्न पाउँछ बर्थडेको दिन तपाईँले हटारौँ हजारौँ खर्च गरेर होटेलमा गएर ठुल्ठुला पार्टी पिज्जा बर्गर खानुभन्दा यहाँ आएर सानो बच्चा बच्चीदेखि ल्याएर बुढाबुढीसम्म सबैजनासँग बसेर दुई पल मिठो कुरा गरिदिनुहोस् दुई पैसा खर्च गरिदिनुहोस् उहाँहरू एकदम खुसी हुनुहुन्छ उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ तपाईँ हामी यसरी नै जोडिदिउँ हामी जसरी जोडिन सक्छौँ त्यसरी जोडिदिउँ उहाँहरूले चालेको अभियानलाई हामी सबै मिलेर सफल पार्नेछौँ भन्ने हामी आशा गर्छौँ हामी पनि आजबाट जोडिएका छौँ हामी जे गर्न सक्छौँ प्रचार प्रसार गरेर हुन्छ केही नयाँ चिज हामी जे गर्न सक्छौँ जसरी गर्न सक्छौँ अलिक यो गर्छौँ भनेर बाधा गर्न गरेनौँ तर पनि हामी जोडिएका छौँ जे गर्छौँ हृदयबाट हामी गर्नेछौँ हामी यही बाचा गर्न चाहन्छौँ यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नु ताकि यस्ता राम्रा कामहरूलाई हामी देश विदेशसम्म पुर्याउन जरुरी छ यस्ता राम्रा कामहरूलाई हामी संसारभरि परिचित गराउन जरुरी छ उहाँहरूको कामलाई हामी सलोट गर्नुपर्छ सबैजना सम्मान गर्न जरुरी छ दर्शक फाइनल्ली मानव कल्याण समाज सेवाघर शाखा कार्यालय हामी यहाँ लिएर आएका छौँ उहाँ आमालाई अब चाहिँ हामी भित्र लिइसक्यौँ उहाँलाई चाहिँ अब चाहिँ उहाँलाई चाहिँ उपचार हुन्छ उहाँलाई ठिक हुन्छ उहाँलाई चाहिँ हामी जे सेवा सुविधा दिन पाउँछौँ अलिकति सहयार गर्न पाउने ठाउँमा आएको छौँ उहाँलाई चाहिँ सुविधा दिने ठाउँमा आएको छ अब जीवनमा उहाँले आजसम्म जति दुःख पाउनुभयो आजसम्म जति दुःख भोग्नुभयो अब दुःख उहाँले भोग्नुहुन्न हामीलाई जहाँसम्म लाग्छ सबैजना नमस्कार है त्यही पनि हजुरको यो मनकारी संस्थामा हामी ल्याउनु पायौँ अब जे उहाँलाई हजुरले सेवा गर्नुहुन्छ उहाँलाई चाहिँ अब जे अवस्थामा उहाँ जे जे दुःख भोग्नु भएको आजसम्म अब चाहिँ दुःख पाउनुहुनेछ हुने छैन भन्ने हामी आशा गरेका छौँ होइन तपाईँहरूको यो जुन सोचाइ छ यो जुन सोच्नु ठुलो कुरा हो यो सोच्नु भएको छ तपाईँले जुन अभियान चलाउनु भएको छ हामी सबैजना मिलेर साथ दिनुपर्छ सबै दर्शकलाई म यही भन्न चाहन्छु कसरी हुन्छ यो संस्था कुनै विदेशी सहयोगबाट आएको होइन कुनै सरकारले हेरेको यो व्यक्तिगत नितान्त उहाँले मनकारी आफ्नो मनले चाहेर हामी यो गर्नुपर्छ भनेर एउटा टिम गठन गर्नुभएको छ सबैजना मिलेर सबैजना मनकारी दाताहरूले अहिलेसम्म चलेको सबैजनाले जे जे जसरी सहयोग गर्नुहुन्छ सहयोग गरिदिनु होला ताकि उहाँहरूले यस्ता धेरै कामहरू गर्न पाउनुहुनेछ यस्ता धेरै बिरामी यस्ता धेरै अल्पत्र परेका मान्छेहरूलाई ल्याएर सेवा गर्न पाउनुहुनेछ यहाँलाई धेरै धेरै धन्यवाद छ स्वागत छ धन्यवाद यहाँहरूले जसरी एउटा यत्रो सहयोग गरिदिनु भयो यो हाम्रो यस संस्थामा जसरी हामीले चाहिँ नि यो जो दुःख पाएर जो सडकमा अल्पत्र अवस्थामा हुनुहुन्छ जो बेसारा भएर सडकमा एउटा मागेर पनि खान नसक्ने त्यो अवस्था हुनुहुन्छ त्यस्ता व्यक्तिहरूलाई हामीले यस मानव कल्याण समाज सेवाघर दाङले विशेष गरेर उहाँहरूलाई आश्रय दिने काममा हामी लागिपरेका छौँ र यो कार्यको लागि यहाँहरू सबैको साथ र सहयोग यसरी नै साथ र सहयोग चाहिन्छ यहाँहरूकै साथ र सहयोगले नै हामी अगाडि बढ्यौँ किनभने यो संस्थालाई अगाडि बढाउन यो हामी सबैको एउटा चाहिँ नि यो साझा संस्था हो वास्तवमा यो हामीले एउटा प्रशासनिक रूपमा अगुवा गरे तापनि यो सबैको साझा संस्था हो र यस्ता दुखी यस्ता चाहिँ नि जो सडकमा हुनुहुन्छ जसलाई चाहिँ नि अब कसै कतैबाट वास्तवमा राज्यको एउटा आँखा पनि पुगिसकेको अवस्था छैन यो मार्जिनलाइज एउटा अवस्थामा हुनुहुन्छ यस्ता थुप्रै व्यक्तित्वहरू र त्यहाँ जस्तो बालक यहाँ चाहिँ हामी के छ भने बालकदेखि वृद्धसम्म हुनुहुन्छ अहिले दुई वर्षको बालकदेखि अहिले 65 वर्षका होइन 68 वर्षका
वृद्धसम्म अहिले यहाँ हुनुहुन्छ र दुईजनाले यहाँबाट चाहिँ नि आफ्नो प्राण पनि छोड्नुभयो। उहाँको होइन, एकजना 69 वर्षभन्दा माथिको वृद्ध हुनुहुन्थ्यो, उहाँले प्राण छोड्नुभयो यही संस्थामा। र यसरी उहाँहरूको हामीले चाहिँ नि एउटा सेवा गर्ने जमर्को गरेका छौँ। र विशेष गरेर हामी दङ्गालीवासीहरू, म पनि दाङको स्थानीयवासी हो, र दङ्गालीवासीहरूले एउटा यो दाङलाई नै एउटा मानवता, एउटा मानवताको जिल्ला, र यस्ता सडकमा मानवहरू जो चाहिँ खाना नाना छानाको एउटा अभावमा छटपटिरहन्छ त्यस्ता व्यक्तिहरू नहुन् र दाङ जिल्ला नै एउटा मानवता एउटा मको जिल्ला बनोस् र कोही कतै कसैले कुनै पनि रूपमा यस्तो दुःख नपाओस् भन्ने प्रोत एउटा उद्घोषका साथ भन्ने त्यो एउटा उद्देश्यका साथ यो संस्थाको स्थापना भएको हो। र यसमा हामी सबै युवाहरू, विशेष गरेर हजुरहरू, अहिले यस्तो युवाहरू आउनुभयो कि मलाई अत्यन्त खुसी लाग्यो। हामी एउटा अझ पब्लिक साइज हुन अवस्था भएको थिएन, अहिले यो मङ्सिर महिनादेखि नै सुरुवात भएको हुनाले हामी हजुरहरू जस्तो व्यक्ति कहाँ अब पुग्ने प्रयास गर्दै थियौँ, पुग्ने प्रयास मात्रै थियो, कहिले कोभिड कहिले केही, अब त्यसले गर्दा प्रशासनिक रूपमा अलिकति त्यही नै सीमित थियौँ। र तर अहिले हामी अन्य कुराहरू यहाँभित्र बसेर धेरै कुराहरू गर्नुहुन्छ, अब अर्को नेक्स्ट भिडियो हामी बनाउने छौँ तपाईँसँग बसेर एकाधिको दुःख सुख कुराहरू गर्नेछौँ, अझै यसको पहल गर्नेछौँ। त्यो पनि आज फाइनल्ली यहाँ आउनु पायो, हजुरले को संस्थामा हामीले ल्याउनु पायौँ, ल्याउनु भयो, जुन त्यहाँ गइदिनु भयो सबै टिम, हामीले भनिसकेपछि तपाईँले एक कलमा जुन के भन्छ त्यसलाई एक कलमा जुन प्रतिक्रिया दिनुभयो, एक खालको जुन खालको एउटा रियाक्सन दिनुभयो, जुन खालको एउटा चासो देखाउनु भयो, एकदम खुसी लाग्यो। उहाँलाई सेवा सुविधा सेवा दिनु होला, किनभने उहाँको अब कोही छैन, उहाँको कोही छैन र फाइनल्ली उहाँले जो पाउनुपर्ने सेवा हो त्यो उहाँले चाहिँ यहाँ प्राप्त गर्नुहुन्छ। पक्कै पनि अब हामी जोडिनेछौँ, हामी जोडिनेछौँ औषधि, उहाँलाई कपडा, औषधि अनि खानेकुरा, तातो खानेकुरा, त्यसमा हाम्रो एकदम अब यो परिवारको उहाँ सदस्य भइसक्नु भयो अहिले भएदेखि नै, र उहाँ त्यस्तो व्यक्तिलाई हामीले चाहिँ नि हामीले सक्यो हामी ठुलो सहयोग सेवा त अब ठुलो खालको सुविधा नभए पनि यहाँ चाहिँ नि त्यो खालको सुविधा चाहिँ छ, न्यूनतम सुविधा सबै कुरा छ, कुनै पनि त्यो चिन्ता छैन। आउनुहोस् एकछिन, आमालाई थोरै अब आमा उपचार गर्ने आइसक्नु भयो, ठ्याक्कै राम्रो ठाउँमा आउनु भएको छ है, राम्रोसँग उपचार गर्ने, मजाले बस्ने, त्यही दुःख नगर्नु होला है। कस्तो महसुस गर्नुभएको छ? कति बेला फर्किन पाए हुन्थ्यो भन्ने भयो होला नि, म धेरै बोल्नुहुन्न, टेन्सन नगर्नु, मजाले अब सन्चो भएर जाने, सन्चो भएर जाने, केही तपाईँलाई एक रुपियाँ पनि लाग्दैन, मजाले बस्ने है त, म धेरै कुरा बोल्नु भएको छ नि, हस् त है त।